राष्ट्रिय स्वतन्त्र पार्टी सरकारसँग अपिल गर्दछ भूकम्पपछिको पुनर्निर्माण पुनर्स्थापनाको जुन कार्य छ यसको जिम्मेवारी हामीलाई देऊ सरकारले हामीलाई यो जिम्मेवारी दिएपछि कम्तीमा जनताले पनि हामीलाई हेर्न पाउँछन् हामी रिजल्ट देखाउँछौँ जाजरकोटमा पार्टी सभापति स्वयं सञ्चारकर्मी बनेर हुन त हामीले पार्टीको सदस्यहरू झन्डा नबोकिकन यी कुराहरू भने पनि पार्टी सभापति नै भए पनि हामीले यी कुराहरू ब्रिफिङको क्रममा यहाँनिर मैले भन्नुपर्ने हुन्छ पार्टी सभापति आफै सञ्चारकर्मी भएर रेडियोकर्मी भएर जनतालाई सही सूचना पुर्याउनको लागि उहाँले समन्वयात्मक भूमिका गर्नुभयो म आफै डक्टर र डक्टर तुसिमा कार्की उहाँ त अहिले पनि उहाँ जाजरकोट अस्पतालमै हुनुहुन्छ हामी त्यहाँनिर राहत लगायतका स्वास्थ्य उद्धारका कार्यहरूमा हामी पनि खट्यौँ र पार्टीका अन्य साथीहरू पनि मोहन थापाजीले उहाँमाथि मानहानिको मुद्दा पनि दायर गर्नुभएको उहाँले हामीलाई जानकारी दिनुभएको छ र अदालती प्रक्रियाबाट नटुङ्गिन्जेलसम्मको लागि उहाँले केन्द्रीय सदस्यको जिम्मेवारी पदबाट अलग रहने राजीनामा होइन तर जिम्मेवारीबाट त्यो समयसम्मको लागि डक्टर तुसिमा कार्की पनि पाल्पामै हुनुहुन्थ्यो उहाँ पनि पाल्पाबाट सिधै जाजरकोट जानुभयो फेरि अर्को भूकम्प गएमा या अहिले पनि घाइतेको उपचार लगायतको कुरामा कुनै पनि किसिमको कमी कमजोरी नहोस् भनेर हामीले हेरिरहेका छौँ प्रभावकारी सहकार्य र समन्वयसहित जाजरकोट भूकम्पमा प्रभावितको खोज उद्धार र उपचारमा तिनै तहका सरकारले देखाएको सक्रियता र प्रधानमन्त्री स्वयंको चासो चिन्ता र पहल कदमीको यो बैठक प्रशंसा गर्दछ लाखौँ जनता भूकम्पको कारणले गर्दाखेरि पीडित बन्न पुगेका छन् सरकारलाई हामीलाई जिम्मेवारी दिनको लागि हामी सरकारसँग अपिल गर्न चाहन्छौँ शैलीमा हामी घर धेरै कार्यक्रम गर्छौँ जनतासँग जान्थ्यौँ जनतासँग बुझ्छौँ त्यति बेला भोट माग्थ्यौँ भने अहिले हामी सुझाव माग्छौँ यहाँ पनि छलफल गऱ्यौँ र हामीले विभिन्न सञ्चार माध्यम मार्फत पनि हाम्रा कुराहरू अगाडि ल्याएका छौँ मूलभूत रूपमा हामी यो विषयमा 11, 12 र 13 गतिको हाम्रो जो बैठक थियो एउटा आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसेको थियो र बैठकका एजेन्डाहरू पश्चिम नेपालमा विशेषतः जाजरकोट र रुकुम पश्चिम मा केन्द्रबिन्दु बनाएर गएको भूकम्पका बारेमा हाम्रो पार्टीले गरेका काम कार्य प्रगतिको बारेमा हामीले समीक्षा गऱ्यौँ त्यो सँगै भूकम्प प्रभावित क्षेत्रमा सरकारले गरेको काम कारवाही कस्तो छ त भनेर त्यसको बारेमा पनि समीक्षा गऱ्यौँ र पार्टीको महाधिवेशन पहिलो महाधिवेशनको बारेमा प्रक्रियाका सम्बन्धमा पनि हामीले केही निर्णयहरू गरेका छौँ र त्यो सँगै केही विविधमा अन्य निर्णयहरू पनि भएका छन् पहिलो निर्णयतिर छलफलको विषयतिर जान चाहे पहिलो छलफलमा हामीले पार्टीको तर्फबाट हामी के गरिरहेका छौँ अझै के गर्ने कसो गर्ने भनेर हामीले त्यसको बारेमा छलफल गऱ्यौँ भूकम्प शुक्रबार राति भूकम्प जाने बित्तिकै शनिबार बिहानैदेखि नै पार्टीका साथीहरू हामी सबैजना सक्रिय थियौँ र शनिबार आइतबार लगायतका दिनमा पार्टीको सभापतिको पाल्पा अर्घाखाँची लगायतका लुम्बिनी प्रदेशका जिल्लाहरूमा उहाँको कार्यक्रम थियो तर ती सबै कार्यक्रमहरू स्थगित गरेर भूकम्प आएको खबर थाहा पाउने बित्तिकै उहाँ जाजरकोटतर्फ जानुभयो डक्टर तुसिमा कार्की पनि पाल्पामै हुनुहुन्थ्यो उहाँ पनि पाल्पाबाट सिधै जाजरकोट जानुभयो त्यो सँगै म पार्टीको महामन्त्रीको रूपमा म पनि काठमाडौँबाट यहाँनिरको यहाँको व्यवस्थापनहरूलाई हेरेर म पनि जाजरकोट पुगेको थिएँ र त्यस क्रममा लुम्बिनी प्रदेश सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका पार्टीका साथीहरू पनि जाजरकोट पुगिसक्नु भएको थियो हामी भूकम्प आउने बित्तिकै इमिडिएटली नै हामी सबैजना त्यहाँनिर पुगेका थियौँ र त्यो क्रममा हाम्रा साथीहरूले सङ्कलन गरेका केही राहत सामग्रीहरू पनि लिएर हामी गएका थियौँ र शनिबार बिहान नै हामीले सांसद सुमना श्रेष्ठ सांसद डक्टर तुसिमा कार्की त्यसपछि केन्द्रीय सदस्यहरू विष्णुकुमार श्रेष्ठ डक्टर प्रभात अधिकारी र प्रतिभा रावल पाँचजना सदस्य रहेको समिति गठन गरेर हामीले समन्वयात्मक अन्य कुराहरू पनि हामीले पार्टीलाई र समन्वय गरेर अगाडि बढाउन सकिन्छ भनेर र सरकारलाई खबरदारी गर्ने कुराहरू लगायतमा पनि हामीले त्यो समिति मार्फत पनि हामीले काम हामीले गऱ्यौँ त्यसपछि उतातिर जाजरकोटमा पार्टी सभापति स्वयं सञ्चारकर्मी बनेर हुन त हामीले पार्टीको सदस्यहरू झन्डा नबोकिकन यी कुराहरू भने पनि पार्टी सभापति नै भए पनि हामीले यी कुराहरू ब्रिफिङको क्रममा यहाँनिर मैले भन्नुपर्ने हुन्छ पार्टी सभापति आफै सञ्चारकर्मी भएर रेडियोकर्मी भएर जनतालाई सही सूचना पुर्याउनको लागि उहाँले समन्वयात्मक भूमिका गर्नुभयो म आफै डक्टर र डक्टर तुसिमा कार्की उहाँ त अहिले पनि उहाँ जाजरकोट अस्पतालमै हुनुहुन्छ हामी त्यहाँनिर राहत लगायतका स्वास्थ्य उद्धारका कार्यहरूमा हामी पनि खट्यौँ र पार्टीका अन्य साथीहरू पनि सुयन्चार खटिने भयो त्यो सँगै केन्द्रमा रहेका साथीहरूले
विभिन्न राज्यका संरचनाहरूसँग समन्वय गर्ने, पार्टीका अन्य साथीहरूसँग समन्वय गर्ने, विदेशमा रहेका नेपालीजहरूसँग समन्वय गर्ने, शुभचिन्तकहरूसँग समन्वय गर्ने यी क्रियाहरू गरिरहनु भयो। त्यति मात्र होइन, हामीले के गर्नुपर्छ एनी टाइम सधैँ गर्नको लागि हामी निरन्तर रूपमा पार्टीको कार्यालयमा उपसभापतिको संयोजकत्वमा काठमाडौँमा उपस्थित केन्द्रीय सदस्य र सांसदहरूको उपस्थितिमा हामी निरन्तर बैठक गऱ्यौँ। हामी सधैँ एभ्रिडे हरेक दिन शनिबार हरेक दिन बिहान 8 बजे हरेक दिन बिहान 8 बजे हामी बैठकबाट जोडिन्छौँ र दिनभरि पनि हामी बैठक गरेर भूकम्प प्रभावित क्षेत्रका जनतालाई उद्धार गर्न त्यहाँ राहत वितरणको लगायत कुरामा सरकारलाई र हामी हाम्रो व्यक्तिगत तर्फबाट या पार्टीको तर्फबाट पनि केही गर्न सकिन्छ कि शुभचिन्तकहरूलाई कसरी जोड्न सकिन्छ भनेर हामी छलफल गर्छौँ। हामी विदेशमा बसेका नेपालीहरू, नेपालभित्र रहेका अन्य नेपालीहरूसँग पनि हामी निरन्तर रूपमा उहाँहरूसँग पनि छलफल गरि नै रहेका हुन्छौँ। त्यो सँगै पार्टीका साथीहरूले तर पार्टीको तर्फबाट होइन, साथीहरू जो विदेशमा हुन्थ्यो उहाँहरूले सोझै जाँदरकोट अस्पताललाई, त्यहाँ पार्टीको नाम त छैन तर सोझै जाँदरकोट अस्पतालमा स्टेबिलाइजर त्यो पनि उपलब्ध गराउनु भयो। तर यसमा पार्टीको भन्दा पनि उहाँहरूको तर्फबाट तर हाम्रो पार्टीका साथीहरूको त्यसमा पहल कदमी छ, लगायत अन्य उपकरण लगायतका कुराहरू पनि जाँदरकोट अस्पताललाई उपलब्ध गराएर त्यहाँनिर भोलि फेरि अर्को भूकम्प गएमा या अहिले पनि घाइतेको उपचार लगायतका कुरामा कुनै पनि किसिमको कमी कमजोरी नहोस् भनेर हामीले हेरिरहेका छौँ। र भेरी अस्पताल लगायतका कुराहरूमा पनि हामी सबैजना पार्टीको उच्च तहको नेतृत्व नै हामी गएर त्यसमा हामीले हेऱ्यौँ। र यो सँगै प्रधानमन्त्रीको कार्यालयमा पार्टी उपसभापतिको नेतृत्वमा प्रधानमन्त्रीलाई सरकारले यस अवस्थामा यो कार्य गर्नुपर्छ भनेर हामीले प्रधानमन्त्रीलाई पनि हामीले ध्यान आकर्षण गरायो उपसभापतिको नेतृत्वमा गएर। र त्यसपछि सभापति जाँदरकोटबाट फर्किएपछि हामीले सभापतिले जाँदरकोटमा के देख्नुभयो, के गर्दा उपयुक्त हुन्छ भनेर पनि प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। सरकारको समीक्षा गर्दाखेरि हामीले दोस्रो एजेन्डामा सरकारको समीक्षा गरेका थियौँ र त्यो क्रममा हामीले हाम्रो बैठकको के निर्णय छ भन्दाखेरि प्रभावकारी सहकार्य र समन्वयसहित जाँदरकोट भूकम्पमा प्रभावितको खोज उद्धार र उपचारमा तिनै तहका सरकारले देखाएको सक्रियता र प्रधानमन्त्री स्वयंको चासो, चिन्ता र पहल कदमीको यो बैठक प्रशंसा गर्दछ। तर उहाँहरूले जुन भूकम्प जाने बित्तिकै उद्धार कार्यमा लाग्नु भएको थियो त्यसको लागि हामी प्रशंसा गर्दछौँ। नेपाल प्रहरीको, सशस्त्र प्रहरीको र नेपाली सेनाको लगायत सम्पूर्ण निकायको हामी एकदमै प्रशंसा गर्दछौँ। र विशेषतः सरकारको यो कामको प्रशंसा गरे पनि के भयो भन्दाखेरि पछिल्ला दिनमा राहत वितरणको चरणमा आइपुग्दा तीन तहका सरकारबीचको समन्वय र सहकार्य क्रमशः फितलो हुँदा भूकम्प प्रभावित क्षेत्रका जनताहरू थप समस्यामा पर्न थालेका छन्। यो बैठक भूकम्प प्रभावित का लागि तत्कालका समस्या समाधानमा गम्भीर भएर आपसी सहकार्य र समन्वय बढाउन तिनै तहका सरकारसँग हामी आग्रह गर्दछौँ। त्यो सँगै एक साता भूकम्प आएको एक साता बित्दाखेरि जुन खानेकुरा पुग्नु पर्थ्यो, त्रिपाल पुग्नु पर्थ्यो, कम्बल पुग्नु पर्थ्यो, यी कुराहरू राहत वितरणमा एकदमै ढिलो भएको छ र सरकारको यो ढिलासुस्तीको हामीले आजको बैठकबाट घोर भत्सना गऱ्यौँ र यसलाई छिटोभन्दा छिटो मिलाएर न्यायोचित वितरण गरेर जनतालाई यो जाडोबाट जोगाउने गरी जनतालाई यही सरकारले व्यवस्थापन गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। त्यो सँगै मृत पशु चौपाया लगायत यी कुराहरूले गर्दाखेरि शौचालय नहुनु, यी कुराहरूले गर्दाखेरि त्यस क्षेत्रमा महामारी फैलिन सक्ने सम्भावना पनि रहेको हुँदाखेरि हामीले सरकारलाई यसबारेमा सचेत गराएका थियौँ र यसमाबाट यो बैठकबाट पनि सरकारसँग आग्रह गर्न चाहन्छौँ घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरेर र पब्लिक हेल्थको पक्षमा पनि कुराहरू गरेर भए पनि महामारी फैलिन दिनबाट रोक्नु पर्यो सरकारले, यो कुरा गऱ्यौँ हामीले। र यो सँगै हामीले यस वर्षको चिसो खिप्नु परेको, अहिले यो जाडोको बेलामा भूकम्प गएको छ र मङ्सिर पुसको जाडो आउँदैछ, यो जाडोको बेलामा जनताहरू घरविहीन भएर बस्नुपर्ने बाध्यता छँदैछ तर आगामी बर्खा अगाडिसम्म पनि यदि उहाँहरूको आवास पुनर्निर्माण नहुने हो भने उहाँहरूले बर्खा पनि त्यसरी छतमुनि बिताउँदाखेरि अवस्था झन् जनताहरू झन् पीडित बन्न पुग्छन्। त्यही भएको कारणले गर्दाखेरि पुनर्स्थापना र पुनर्निर्माणको कार्यमा पनि यहीँ हामी छिटोभन्दा छिटो लाग्नुपर्छ, सरकार छिटोभन्दा छिटो लाग्नुपर्छ र प्रदेश र स्थानीय सरकारको समन्वयमा
नेतृत्वमा बर्खा अघि नै कम्तीमा निजी आवासको पुनर्निर्माण सक्ने गरी योजना बनाउन र त्यसका लागि आवश्यक नीतिगत र कानूनी अडचन भए तत्काल फुकाउन यो बैठक हाम्रो आजको बैठक सरकारसँग जोडदार माग गर्दछ त्यसका लागि हामीले ध्यान आकर्षण गराउँदछौं यो सँगै हामीले भूकम्पको बारेमा कुरा गर्दै गर्दाखेरि एक महिना अगाडि मात्र बझाङमा पनि भूकम्प गएको थियो त्यहाँका जनताको पनि अहिले पनि चर्किएका घरमा बसिरहेका छन् निरन्तर पराकम्पहरू गइरहेको छ रुकुम र जाडापुरमा गएका पराकम्पले बझाङलाई पनि छुने गरेको छ उहाँहरूको घर चर्केर बसेको छ उहाँहरू पनि कतिपय ठाउँमा बाहिरै बसिरहनु भएको छ त्यस कारणले गर्दाखेरि बझाङको भूकम्प र त्यहाँका जनतालाई हामीले बिर्सनु हुँदैन र सम्बन्धित सबै पक्ष राहत वितरण गरिरहेका शुभेच्छुक संस्थाहरू शुभेच्छुक नेपाली साथीहरू उहाँहरूलाई पनि बझाङमा जुन भूकम्प गएको थियो यता जाजरकोट र रुकुममा मात्र हामीले ध्यान केन्द्रित गर्दाखेरि त्यहाँका जनतालाई पनि केही न केही हामीले बिर्सनु हुँदैन र त्यतातर्फ पनि पुनर्स्थापना र पुनर्निर्माणको लागि तत्काल किनभने त्यहाँ त एक महिना भइसक्यो सुरु गर्न सकिन्छ त्यो कार्य पनि तत्काल सुरु गर्नको लागि हामी सरकार लगायत सम्बन्धित सम्पूर्ण निकाय र सरकारवालाहरूको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ त्यो सँगै भूकम्पको जुन भूकम्पको कारणले गर्दाखेरि आजसम्म हामीले प्राप्त तथ्याङ्कका आधारमा 153 जनाको मृत्यु भइसकेको छ 364 जना घाइते हुनुहुन्छ त्यस्तै 34,368 घर आंशिक रूपमा क्षति पुगेका छन् 26,364 घर पूर्ण रूपमा क्षति पुगेका छन् यसरी लाखौँ जनता भूकम्पको कारणले गर्दाखेरि पीडित बन्न पुगेका छन् आफ्ना परिवारजन गुमाउनु परेको छ हामीले ती गुमाउने परिवारजनप्रति श्रद्धाञ्जली अर्पण गरेका छौँ शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्यको कामना पनि राष्ट्रिय स्वतन्त्र पार्टी गर्दछ तर यो सँगै सरकारले उद्धार कार्यमा राम्रो गरे तापनि पछिल्लो पटक राहतमा उहाँहरू चुक्नु भएको छ त्यति मात्र होइन उहाँहरूले अब पुनर्स्थापना र पुनर्निर्माणको जुन कार्य हुन लागेको छ त्यसमा पनि यो सरकारले काम उचित ढङ्गले या यही कार्यशैलीको निरन्तरता पायो भने जनताले दुःख पाउँछन् र त्यो यो सरकारले यही कार्यशैलीको आधारमा जनताको पुनर्स्थापना र जनताको घर पुनर्निर्माणको चरणको कुराहरू पुरा हुनेवाला छैन र यसरी चाहिँ जनताले झनभन्दा झन पीडित हुन सक्छन् हाम्रो पार्टीमा विज्ञहरू हुनुहुन्छ हाम्रो पार्टीमा 72 सालको भूकम्पमा माथिल्लो तहमै बसेर काम गरेका थुप्रै विज्ञहरू हुनुहुन्छ सक्षम नेतृत्व हुनुहुन्छ जो पढेको हुनुहुन्छ जो अनुभवले निखारिएको हुनुहुन्छ त्यस्ता व्यक्तित्वहरू हाम्रो पार्टीमा रहेको कारणले गर्दाखेरि यदि सरकारलाई आवश्यक परेको खण्डमा र विज्ञ तह मात्र होइन मानव संसाधन भोलिन्टियर स्वयंसेवक आवश्यक छ भने पनि हामी स्वयंसेवक दिएर भए पनि सरकारलाई कुनै पनि तरिकाको सहयोग चाहे त्यो विज्ञताको सहयोग होस् या मानव संसाधनको अन्य सहयोग होस् राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई भूकम्पको बेलामा जस्तो सुकै सहयोग गर्नको लागि पनि तयार छ यसमा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पार्टीको रूपमा नभएर हामी एउटा आम नेपालीको रूपमा र राष्ट्रिय एकता कायम गरी भूकम्प प्रभावित क्षेत्रको लागि हामी सबै निरन्तर रूपमा खटिनुपर्छ हामी एकजुट भएर खटिनुपर्छ त्यहाँनिर भन्ने हाम्रो मान्यता रहि आएको छ र सरकारलाई हामी सहयोग गर्न तयार छौँ र त्यति मात्र होइन अहिलेको सरकारको कार्यशैली यदि परिवर्तन नहुने हो भने अघि नै भनिसके जनताहरू झनभन्दा झन बढी पीडित हुने अवस्था देखिन्छ र सरकारले यदि गर्न सक्दैन भने सरकारले यदि गर्न सक्दैन भने मात्र होइन यदि सरकारले एउटा चौथो ठुलो शक्तिको रूपमा देशभित्र रहेको चौथो ठुलो शक्ति मात्र नभएर नवीन आशाको रूपमा जुन राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ यो आशा एउटा जिम्मेवारी पनि हो र यो जिम्मेवारी बोध गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारसँग अपिल गर्दछ भूकम्पपछिको पुनर्निर्माण पुनर्स्थापनाको जुन कार्य छ यसको जिम्मेवारी हामीलाई देऊ सरकारले हामीलाई यो जिम्मेवारी दिएपछि कम्तीमा जनताले पनि हामीलाई हेर्न पाउँछन् हामी रिजल्ट देखाउँछौँ यदि हामीले रिजल्ट देखाउन सकेनौँ भने जनताले भन्ने त्यसपछिका कुराहरू हामीलाई त्यसपछि छँदैछ तर हामीसँग जुन विज्ञता देखेर जुन छ राष्ट्रिय स्वतन्त्र पार्टी यो नेतृत्व लिनलाई तयार छ र सरकारसँग विशेष त प्रधानमन्त्रीसँग हामीले अस्ति सभापतिको ध्यानाकर्षण पत्र पनि यो कुरा भनेका थियौँ तयार छ भनेर र आज बैठकबाट केन्द्रीय समिति र संसदीय दलको बैठकबाट पनि सरकारलाई हामीलाई जिम्मेवारी दिनको लागि हामी सरकारसँग अपिल गर्न चाहन्छौँ यो सँगै हामीले अन्य निर्णयहरू पनि गरेका छौँ मङ्सिर 11, 12 र 13 गते महोत्तरीको जलेश्वरमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक राखिनेछ त्यो संयुक्त बैठकमा हामी महाधिवेशन प्रक्रिया लगायत सभापतिको राजनीतिक प्रतिवेदन पेश हुनेछ योभन्दा अगाडि यो बैठक कार्तिक 22 र 23 गते राखिएको थियो तर 22 र 23 गतेको बैठक भूकम्पका कारणले गर्दाखेरि हामीले त्यहाँबाट सार्नु पर्यो
उक्त बैठकलाई हामीले मंसिर 11 12 र 13 गते महोत्तरीको जलेश्वरमा हुने गरी हामीले निर्धारण गरेका छौं त्यससँगै हामीले चुनाव सम्पन्न भएको चुनावको मंसिर 4 गते चुनाव भएको थियो र त्यस दिन नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 11,30,344 भन्दा बढी मत उहाँहरूले समानुपातिकमा लगाए त्यो भन्दा प्रत्यक्षमा गर्दाखेरि हामीले 21 सिट 20 सिट दिनुभएको थियो पछि उपनिर्वाचन एक जोडियो त्यसरी दिनुभएको कारणले गर्दाखेरि चुनावपछि पनि घरदैलो हुनुपर्छ र हामी हुन त गाउँ जाने कार्यक्रम लगाएर जनतासँगै छौँ जनतासँग हामी निरन्तर गइरहेका छौँ तर पनि चुनावपछिको घरदैलो कार्यक्रम भनेर मङ्सिर 2 3 र 4 गते चुनावपछिको घरदैलो कार्यक्रम हामीले राखेका छौँ त्यसपछि महाधिवेशन प्रक्रियाका लागि गर्नुपर्ने जुन प्रक्रियागत निर्णयहरू छन् ती प्रक्रियागत निर्णयहरू हामीले गरेका छौँ र वडा अधिवेशन आयोजक समिति हाम्रो अध्यावधि भएका वडाहरू लगायत अहिले पार्टीको एउटा प्रारम्भिक निर्वाचन पार्टीको एपमा एउटा निर्वाचन भइरहेको छ त्यो निर्वाचनमा भएकाहरू वडाहरू कसरी वडा अधिवेशन आयोजक समिति बन्छन् त्यसपछि त्यहाँ पनि नभएकाहरू कसरी बन्छन् भनेर एउटा प्रक्रिया वडा अधिवेशन आयोजक समिति गठन गर्ने प्रक्रिया निर्धारण गरेका छौँ र त्यो प्रक्रिया अन्तर्गत अब छिटै नै वडा अधिवेशन आयोजक समिति गठन हुन्छ र महाधिवेशनको अन्य प्रक्रियाको बारेमा हामी मङ्सिर 11 गते 12 गते र 13 गतेको बैठकमा छलफल गर्छौँ र मङ्सिरको हुन त अब आजको बैठकबाट हेर्ने हो भने आजको जुन निर्णय गऱ्यौँ हामीले महाधिवेशन सम्बन्धी महाधिवेशन प्रक्रिया आज नै सुरु भएको पनि मान्न सकिन्छ तर तथापि आम जनताले बुझ्ने महाधिवेशन भनेको पार्टीभित्र एउटा चुनाव भोट हुने यति प्रक्रियालाई बुझ्ने भएको कारणले त्यो प्रक्रिया चाहिँ उम्मेदवारी आह्वान गर्ने लगायतका प्रक्रिया चाहिँ सम्भवतः मङ्सिरको तेस्रो साता या चाहिँ चौथो साताभित्रमा हामीले त्यो प्रक्रिया पनि हाम्रो आरम्भ हुन्छ हस् धन्यवाद अब साथीहरूले केही प्रश्नहरू छन् भने त्यही अनुसार राख्दा हुन्छ सरकारले एकद्वार प्रणाली निर्धारण गरेको कारणले गर्दाखेरि हामीले भन्ने सरकारलाई नै हो हामीले अघि नै भनिसक्यौँ विज्ञ होस् मानव संसाधन होस् कुनै पनि कुरा सरकारले हामीसँग माग गरेको खण्डमा हामी उपलब्ध गराउन तयार छौँ हामीलाई मागोस् माग्नुहोस् भनेर हामी भनिरहेका छौँ तर हामीले सरकारले नि के विधि प्रक्रिया बनाएको छ भन्दाखेरि आफै जाँदै सहयोग गर्न मिल्दैन उहाँहरूले नि एकद्वार प्रणाली गरेको कारणले गर्दाखेरि हामी त्यहाँबाट वञ्चित रोकिएका छौँ र जिम्मेवार राजनीतिक शक्तिको हैसियतमा सरकारले निर्धारण गरेका विधि र प्रक्रिया मिस्न पनि मिलेन हिजो एउटा अभियन्ताको रूपमा हुँदै गर्दाखेरि हामीले कतिपय कुरामा हामीले गर्थ्यौँ होला तर आज जिम्मेवार राजनीतिक शक्तिको रूपमा त्यस्ता विधि र प्रक्रियालाई हामीले सरकारको च्यानललाई हामीले बाइपास गर्ने या समानान्तर रूपमा अगाडि बढाउँदै जाने तहमा हामी छैनौँ हामी सरकारसँग हामी बारम्बार भनिरहेको छौँ हामीलाई माग्नुहोस् माग्दाखेरि हामी उपलब्ध गराउन तयार छौँ र त्यति मात्र होइन कि हामी उपलब्ध गराउन मात्र होइन कि हामी नेतृत्व लिएर नै हामी सरकारको कुनै एउटा राज्यको संरचनाको तहमै कुनै नेतृत्व तहमै बसेर यो भूकम्प सम्बन्धी पुनर्निर्माण र पुनर्स्थापनलाई नेतृत्व गएर हामी हाम्रो काम देखाउनको लागि एकदम तदारुक छौँ एकदम इच्छा छ हाम्रो र त्यसलाई सरकारले बुझिदियोस् र त्यही अनुसारले निर्णय गरिदियो भने हामीसँग संवादमा बस्यो भने पीडित जनताको पक्षमा काम गर्नको लागि केही हामीलाई पनि एउटा आत्मसन्तोष मिल्थ्यो भन्ने हो र त्यसपछि यो घरदैलो कार्यक्रम भनेको देशव्यापी रूपमा हो हामीले जहाँ जहाँ सांसद जित्यौँ त्यहाँ मात्र होइन देशव्यापी रूपमा हामी घरदैलो कार्यक्रम गर्छौँ जसरी हामीले चुनाव अगाडि चुनावको बेलामा हामीले घरदैलो कार्यक्रम गर्थ्यौँ त्यही शैलीमा हामी घरदैलो कार्यक्रम गर्छौँ जनतासँग जान्थ्यौँ जनतासँग बुझ्छौँ त्यति बेला भोट माग्थ्यौँ भने अहिले हामी सुझाव माग्छौँ फरक त्यति हो नत्र चुनावमा जसरी घरदैलो कार्यक्रम हुन्थ्यो त्यसरी नै घरदैलो कार्यक्रम गर्छौँ अनि यसमा हाम्रो जुन नीति विचार प्रतिनिधिमण्डल छ त्यहाँनिर हामीले छलफल गरेर हाम्रो छलफल गरेका विषयहरू लगभग टुङ्गिसकेको अवस्था छ अब त्यो लेखनमा जुन एउटा दस्तावेज छ त्यसमा जुन संशोधन गर्न लागि केही फेरि केही लेख्नुपर्ने हुन्छ त्यो क्रममा दसैँ तिहार लगायतका जुन यी कुराहरू बारम्बार यी कुराहरू भइराखे त्यो कारणले गर्दाखेरि हामीलाई त्यहाँनिर समय सबैजनाको अलिकति मिलाउन लागि केही अप्ठ्यारो भएको र हामीलाई त्यसमा चाहिँ त्यो अलिकति अहिले नै आइहाल्नुपर्छ भन्ने पनि हामीलाई त्यति धेरै त्यो प्राथमिकतामा अहिले नै आइहाल्नुपर्छ भन्ने चाहिँ हामीलाई नलागेको पनि अलिकति हाम्रो प्राथमिकतामा त्यो विषय त्यति धेरै
माथि परेको पनि छैन किनभने हामीले त्यो हुँदाखेरि अर्को काम हुँदाखेरि अर्को कामहरू हामीले गऱ्यौँ र नयाँ पार्टी हुँदाखेरि विभिन्न कामहरू नयाँ संरचना छन् तपाईँले यी पार्टी कार्यालयमै आउँदाखेरि पनि देख्नुहुन्छ धेरै हाम्रा अरू कामहरू पनि छन् त्यसलाई अलिकति हामीले त्यो तहको प्राथमिकतामा राखेर हामीले प्राथमिकता राख एक तहको प्राथमिकतामा हामीले काम गरिरहेका छौँ नलेखिए पनि हामी बिचका बिच साथीहरू बिच अन्डरस्ट्यान्डिङ भइसकेको छ एउटा त्यसलाई दस्तावेजीकरणको रूपमा अगाडि बढाउनको लागि केही समय चाहिन्छ र महाधिवेशन प्रक्रिया नै सुरु गरिसकेपछि निश्चित रूपमा त्यो प्रक्रिया पनि अवश्य त टुङ्गोमा पुग्छ महाधिवेशनभन्दा अगाडि समय संसद चल्दाखेरि एउटा मात्रै हामीले बिल पास गरेर यो संसदलाई त्यति धेरै प्रभावकारी बनायौँ यो बैठक यो तपाईँको बैठकले संसदको यो काम कार्यलाई कसरी लियो यो बैठक पछाडि अधिवेशन पछाडिको बैठक हुँदाखेरि यसलाई रिभ्यू पनि गर्ने समग्र बैठक हुनु पर्थ्यो जस्तो मलाई लाग्छ एजेन्डामा परे परेन पऱ्यो भने के हो परेन भने चाहिँ किन पऱ्यो धन्यवाद तपाईँको प्रश्नको लागि हामीले सरसर्ती त सामान्य हिसाबमा त छलफल गऱ्यौँ यहाँ पनि छलफल गऱ्यौँ र हामीले विभिन्न सञ्चार माध्यम मार्फत पनि हाम्रा कुराहरू अगाडि ल्याएका छौँ मूलभूत रूपमा हामी यो विषयमा 11, 12 र 13 गतिको हाम्रो जो बैठक यो एउटा अलि घनीभूत बैठक छ हामी त्यसमा गर्ने नै छौँ यद्यपि अहिले हाम्रो बुझाइ भनेको के हो भने जुन किसिमको संसदीय प्रणाली छ संसदीय प्रणालीभित्र जस जुन प्रभावकारिताका साथ राजनीतिक पार्टीहरू अझ त्यसमा पनि मुख्य गरी मुख्य दलहरू जुन दललाई अलि बढी जनताले विश्वास गरेका छन् भनौँ धेरै सिट छ अथवा जुन दलले नेतृत्व गरेको छ उहाँहरू जिम्मेवार हुनु पर्थ्यो हामीले उहाँहरूबाट त्यो जिम्मेवारीपनको त्यो आउँछ भन्ने आशा गरेका थियौँ तर सरकारको निकम्मापन सरकारले गर्न नसकेको काम सरकारले बिजनेस त सदनलाई दिने हो यो यावत यो बिचमा यत्रो लामो समयसम्म संसद चलाउँदा हामी तपाईँले भने जस्तै हामीले एउटा मात्रै विधेयक पास गऱ्यौँ यद्यपि हामीले गर्न सक्ने अरू धेरै विधेयक थिए निजामती कर्मचारी सङ्घ सम्बन्धी थियो शैक्षिक विधेयक थियो टिआरसी नै थियो सम्पत्ति शुद्धिकरणका थिए त्यसमा हामीले एउटा जिम्मेवार पार्टीका हिसाबमा हामीले जसरी काम गऱ्यौँ जसरी उहाँलाई उहाँहरूसँग सहकार्य गरौँ तर त्यो आएन त्यो आउन नसक्नुको पछाडिको कारण चाहिँ नि सरकार र सत्तासँग सम्बन्धित सत्ता दलीय गठबन्धन हो र त्योमा हामी प्रश्न गर्नेछौँ हामीले हिजो रोस्टमबाट सदनबाट पनि त्यो प्रश्न उठाएका छौँ र हामी आज पनि त्यो उठाउँछौँ र हामी राष्ट्रिय स्वतन्त्र पार्टी आजको दिनको संसदीय व्यवस्थाभित्र संसदीय व्यवस्थाबाट धेरै कुरा परिवर्तन गर्न सकिन्छ भन्ने हामीलाई विश्वास छ र हामीले त्यो प्रभावकारिताको अनुसार काम पनि गरेका छौँ तर फेरि पनि यहाँ अहिले भन्नुहुन्छ संसदीय व्यवस्था केही सीमित छन् त्यो सीमितका कारणले हामीले चाहेर मात्रै धेरै कुरा हुँदैन जसले चाहना पनि हो त्यहाँतिर चाहिँ नि अलिकति चाहना र जिम्मेवारी बोध कम भएको पनि हाम्रो बुझाइ छ मोहन थापामाथि ढाका कुमार श्रेष्ठले पैसा लिएको उहाँले आरोप लगाउनु भएको थियो विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ताहरूमा र त्यसपछि मोहन थापाजीले उहाँमाथि मानहानिको मुद्दा पनि दायर गर्नुभएको उहाँले हामीलाई जानकारी दिनुभएको छ र अदालती प्रक्रियाबाट नटुङ्गिन्जेलसम्मको लागि उहाँले केन्द्रीय सदस्यको जिम्मेवारी पदबाट अलग रहने राजीनामा होइन तर जिम्मेवारीबाट त्यो समयसम्मको लागि अलग रहने भनेर केन्द्रीय समितिलाई जानकारी गराउनु भएको थियो र उहाँको त्यो निर्णयलाई पनि हामीले स्वीकार गरेका छौँ।